देयम सदा परिभग्नम अभिष्ट दोहम तीर्थास्पद शिवविन चिनुताम शरण वृत्यार्थ्यम प्रणतपालिपोतम वन्दे महापुरुषे शरणारविन्दम एकता शान्ति र संस्कारको सम्भाग कालीकाजीरीमा ज्योतिष विज्ञान कार्यक्रम कार्यक्रमहरू बस्नुभएका समाधानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम सदा जस्ते आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरु समक्ष म तपाईको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधायका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ कार्यक्रम हेर्दै होला लागौँ आजको पञ्चाङ्गतर्फ दुई हजार साल श्रावण महिनाको बत्तिस गते राजा आइतबार र भाद्र कृष्ण पक्षको द्वादशी तिथि पुनर्वसुना क्षेत्र ब्रह्मयोग गरकरण र आनन्द आनन्दायोगमा ध्वजयोग रहेको छ भने मिथुन राशिमा चन्द्रमा वर्ण गरेका छन् दिनमान बत्तिस अडी उन्चालिस वाला सूर्य बिहान पाँच पैँतिसमा पाँच, भयो भने सूर्यास्त साँझ छ बजेर उन्चालिस मिनटमा हुनेछ राजा चन्द्रमा पश्चिम दिशामा रहनेछन् चन्द्रमाको वर्ण पहेँलो रहनेछ र कार्य सिद्धिको लागि चन्द्रमा दान्य वा सम्मुख पारेर कार्य गर्नु शुभ रहनेछ यो त रह्यो आजको पञ्चाङ्ग लागौँ राशि फलतर्फ मेष राशि पराक्रम बन्ने छ बौद्धिक दक्षतामा वृद्धि भएर छ पारिवारिक सुसन्तोष समृद्धि र आर्थिक आमदानीका मार्गहरू सबल रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ वृष राशि वाणी मन्त्र स्वास्थ्य सिद्धि हुनेछ मित्रजन र कुटुम्बलीको सहयोग प्राप्त रहनेछ लगानीका मार्गहरू शुभ रहेका छन् र कार्यदक्षतामा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुख पर्दो देखिन्छ मिथुन राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन् सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहनुभएको हुनाले दिन शुभ र सुख रहेको छ कर्कट राशि व्ययस चन्द्रमा रहेका छन् चन, कार्यहरू बुझिलो रहनेछ स्वास्थ्य बाधा अनावश्यक यात्रा आँखा र टाउको सम्बन्धी समस्याले आफूलाई दुःख दिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ सिंह राशि लाभ र विजयको योग प्राप्त भएको छ व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ आर्थिक आमदानीमा वृद्धि भएर जानेछ र ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर रह प्राप्त रहने भएको दिन शुभ र सुख पर्देखिन्छ कन्या राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नतिर बढुवा रहनेछ राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ र ऐतिहासिक कार्यहरूमा सहभागी रहने, रहने, रह रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी रह रहनेछ दिन शुभ पर्दो रहेको छ तुला राशि भाग्योदयको दिन रहेको छ मान्यजनको आशीर्वाद प्राप्त रहनेछ विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ आर्थिक लगानीका मार्गहरू सबल रहेका छन् र व्यापार विनेसबाट समुचित लाभ प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ वृश्चिक राशि अष्टमस्त चन्द्रमा रहेका छन् चन। स्वास्थ्य बाधा अनावश्यकको यात्रा परिवारको स्वास्थ्यको लागि रुपियाँ लगानी जस्तो यो ग्रहले बनाइरहेको छ कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु राशि पराक्रम बन्नेछ पत्नीमा सौहार्द प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि र आर्थिक लगानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ मकर राशि वाणीको दुरुपयोग हुन सक्छ कार्यहरूमा विलम्बता ढिला सुस्ती र कार्य अवमूल्यन जस्तो अवस्था प्राप्त भएको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कुम्भ राशि विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नु छ नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने छोराछोरीको नयाँ कार्य र शुभ कार्य प्राप्तिका कारण तपाईँको दिनशैली सहज रूपमा अवतरित रहने छ का दिन शुभ पर्द रहेको छ मीन राशि मित्रको विश्वास कार्य पर्न सक्छन् घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या आर्थिक लगानीमा दुरुपयोग र मित्रबाट विश्वासघात जस्तो अवस्था प्राप्त भएको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू का अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने वचन वचनिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेँ भोलि पुनः यसै समयमा हाजिरहनेछु सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राढा पश्यन्तुमा कसित दुःख भाग्जन ओम शान्ति हि ओम शान्ति हि ओम शान्ति